आज हामी पछिल्लो समय लकडाउन खुलिसकेपछि म्युजिक भिडियोमा अभिनय गरेर एकदमै धेरै चर्चामा आउन सफल नायिकाको बारेमा चर्चा गर्न गरेका छौँ। साथमा लकडाउन खुलिसकेपछि रिलिज भएको म्युजिक भिडियोहरू मध्येमा कसको म्युजिक भिडियोले सबैभन्दा धेरै भ्युज प्राप्त गर्न सफल भयो त? आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ रियासा दाहालबाट। पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त नायिकाको रूपमा हामीले रियासा दाहाललाई देख्न सक्छौँ। लकडाउन खुलिसकेपछि सबैभन्दा धेरै भ्युज पाउने म्युजिक भिडियो रियासा दाहालको पर्न सफल भएको छ। रियासा दाहालले अभिनय गरेको यही माया बोलको गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि 1,35,00,000 भन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ। लकडाउन खोलिसकेपछि रियासा दाहालले 1,00,000 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन् र पछिल्लो समय रियासा दाहालको एकदमै धेरै चर्चा भने भइरहेको छ। नायिका स्वस्तिमा खड्का। लकडाउन खोलिसकेपछि नायिका स्वस्तिमा खड्काको पनि एकदमै धेरै चर्चा भइरह्यो। स्वस्तिमा खड्काले अभिनय गरेको मायालु तिमी दुई बोलको गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र यो गीतले छोटो समयमै एकदमै धेरै भ्युजहरू प्राप्त गरेर एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। मायालु तिमी दुई बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि 63,00,000 भन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ र गीत हेर्नुभएको दर्शकबिनहरूले स्वस्तिमा खड्कालाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि लकडाउन खुलिसकेपछि स्वस्तिमा खड्काको एकदमै धेरै चर्चा भने भइरह्यो। नायिका वर्षा राउत। पछिल्लो समयको एकदमै व्यस्त र एकदमै चर्चित नायिकाको रूपमा हामीले वर्षा राउतलाई देख्न सक्छौँ। लकडाउन खुलिसकेपछि वर्षा राउतको केही म्युजिक भिडियोहरू रिलिज भएको थियो। वर्षा राउतले अभिनय गरेको नयाँ म्युजिक भिडियो गलबन्दी पछौरी बोलको गीत रिलिज भइसकेपछि लकडाउन खुलिसकेपछि वर्षा राउतको एकदमै धेरै चर्चा भने भइरह्यो। यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि 25,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। नायिका केकी अधिकारी। एकदमै चर्चित नायिकाको रूपमा हामीले केकी अधिकारीलाई देख्न सक्छौँ। नायिका केकी अधिकारीको विशेष गरेर दर्शकबिनहरूले अभिनयलाई एकदमै धेरै मन पराउनु भएको छ। गत वर्ष केकी अधिकारीको 6 माया 6 पक्कै फिल्म सुपरहिट साबित भएको थियो। लकडाउन खुलिसकेपछि केकी अधिकारीको बदला बरीलाई बोलको गीत सार्वजनिक भएको थियो। यो गीत हेर्नुभएको दर्शकबिनहरूले केकी अधिकारीको अभिनयलाई एकदमै धेरै मन पराउनु भएको थियो र गीत सुपरहिट साबित भएको थियो र युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। यो गीत अझ पनि युट्युबमा ट्रेन्डिङ नम्बर 25 पर्न सफल भइरहेको छ भने अहिलेसम्म आइपुग्दाखेरि 47,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यो गीत रिलिज भइसकेपछि नायिका केकी अधिकारीको एकदमै धेरै चर्चा भइरहेको छ। नायिका पूजा शर्मा। पछिल्लो समयको एकदमै चर्चित नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। दर्शकबिनहरूले नायिका पूजा शर्मालाई एकदमै धेरै मन पराउनु भएको छ।
लकडाउन खुलिसकेपछि नायिका पूजा शर्माले तीनटा म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन् भने यतिखेर एउटा म्युजिक भिडियो रिलिज भइसकेको छ। नायिका पूजा शर्माले अभिनय गरेको सयौं जुनी बोलको गीत हालै मात्र युट्युबमा सार्वजनिक भइसकेको छ। यो गीत यतिखेर युट्युबमा ट्रेन्डिङ नम्बर 17 पर्न सफल भइरहेको छ भने यो गीतले अहिलेसम्म आइपुग्दाखेरि 390,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। नायिका पूजा शर्माको पछिल्लो समय एकदमै चर्चा हामी देख्न सक्छौँ। लकडाउन खुलिसकेपछि नायिका पूजा शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूको एकदमै धेरै चर्चा भइरहेको छ भने सामाजिक सञ्जालमा पूजा शर्माले सेयर गरेको तस्विरहरूको पनि एकदमै धेरै चर्चा भइरहेको छ। नायिका वर्षा सेहकोटी एकदमै चर्चित र एकदमै राम्रो अभिनय गर्ने नायिकाको रूपमा हामीले वर्षा सेहकोटीलाई देख्न सक्छौँ। लकडाउन खुलिसकेपछि वर्षा सेहकोटीको एकदमै धेरै चर्चा भने भइराख्यो। विशेष गरेर वर्षा सेहकोटीले सामाजिक सञ्जालमा सेयर गरेको तस्विरहरूको कारणले गर्दाखेरि पनि लकडाउन खुलिसकेपछि वर्षा सेहकोटीको एकदमै धेरै चर्चा भने भइराख्यो। लकडाउन खुलिसकेपछि वर्षा सेहकोटीले अभिनय गरेको म्युजिक भिडियोहरू रिलिज हुनै बाँकी रहेको छ। नायिका आँचल शर्मा एकदमै चर्चित नायिकाको रूपमा हामीले आँचल शर्मालाई देख्न सक्छौँ। लकडाउन खुलिसकेपछि आँचल शर्माले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन् भने आँचल शर्माले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो डुप्लिकेट माया बोलको म्युजिक भिडियो भने सार्वजनिक भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र यो गीतले युट्युबमा 7,63,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यसरी लकडाउन खुलिसकेपछि थुप्रै नायिकाहरूको म्युजिक भिडियो रिलिज भएको थियो। ती नायिकाहरूमध्ये सबैभन्दा धेरै भ्युज प्राप्त गर्ने म्युजिक भिडियो भने रियासा दाहालको बन्न सफल भएको थियो। त्यसै गरी नायिका स्वस्तिमा खड्काले अभिनय गरेको म्युजिक भिडियोले पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको थियो भने नायिका केकी अधिकारीको पनि एकदमै धेरै चर्चा भइरह्यो। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।